Banda é o camarão que está no cachorro. हेलो हेलो साथीहरु, गुड मर्निंग अनि नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा अनि एउटा नयाँ ब्लगमा। यति बेला चाहिँ हामी आइपुगेको छौँ रामघाट पोखरा सिक्तानी पुन समाजको चाहिँ भेटघाट कार्यक्रम थियो, त्यसैको लागि आएको थियौँ हामी चाहिँ। कान्छीहरु हुनुहुन्छ, भान्जी हुनुहुन्छ, हामी अहिले रामघाट आएको। रामघाट कुन समाज के कार्यक्रममा सभा एवं भेटघाट कार्यक्रम सिक्तानी समाजहरूको सिक्तानी समाजको कार्यक्रममा आएको। खाजा साजा खाएर पनि बसिसक्यो, अब बल्ल भिडियो गर्दैछु म चाहिँ। ओके, यो भट्टाले मोबाइल माइक माइक गरे है। क्ल्याप गर्नुहुन्छ। दिदी चाहिँ अगाडि गएर फोटो भिडियो गर्नु भयो त। त्यसरी नै हाम्रा सिक्तानी समाजमा धेरै खेलकुदहरूमा आफ्नो नाम राख्नु सफल सिक्तानीहरूको नाम राख्नु सफलहरूमा धेरै खेलाडीहरू हुनुहुन्छ। क्षमाले बोल्दै हुनुहुन्छ। तब आदर्श महोदय हाम्रो क्याप्टेन बल बहादुर खेली जाने हाम्रा अति विशिष्ट सदस्य मन्त्री हाम्रा मेरा सहकर्मी साथीहरू
कार्यक्रम चाहिँ निकै लामो चलेको थियो, सांस्कृतिक कार्यक्रम थियो, नाचगान थियो होइन, अनि त्यसपछि सम्मान कार्यक्रम सबै थियो। मैले चाहिँ जे जे आफूले खिचेको छु मोबाइलमा जे जे खिच्न पाएको छु मैले त्यही चाहिँ राखेको छु, हेर्नु होला है। सानो ल हेर त यिनीहरूलाई हामीलाई चाहिँ खै बाबु बाबु हामीलाई खै बाबु हेर्न नबोलेको मिठो छ यिनी चाहिँ हाम्रो भान्जी हुन् भान्जी त ठ्याक्कै म जस्तै छिन् समाज घर त्यहाँ अघि हामी त्यहीँबाट आएको खानपिन आउन पनि फेरि यस्तो हालतमा आएको छु कि म चाहिँ आ त्यस्तै घर बस्दा बस्दा अल्छी लगाएर आएको है अब हेरौँ कहाँ पुगिन्छ गुम्बा जस्तो छ क्या अरे घुम्ने ठाउँमा त घुम्ने ठाउँमा आइपुगेको जस्तो छ तर कुन ठाउँ हो थाहा छैन मनाङ समाज सेवा गुम्बा थिए अब यस्तो पो रहेछ ल कन्स्ट्रक्सन चलिरहेको रहेछ हामी चाहिँ केही नभएको बेलामा आइदिन्छ यहाँ मात्रै रहेछ यो चाहिँ नयाँ हो कि पुरानै हो नयाँ रहेछ कि है है हामी त फर्स्ट टाइम आएको नयाँ पुरानो त होइन अन्त उहाँ माथि छाना त पुरानै जस्तो छ पछाडि बिल्डिङ चाहिँ नयाँ होला कस्तो बेला जाऊँ भनेको त तिमीले अनि ठ्याक्क भत्का बेला हामी त फर्स्ट टाइम आएको यहाँ हेर्नलाई पछि अब नयाँ बनेपछि आउने ल बिन्दा चाहिँ हिमालबाट झर्दैछन् डराइ डराइ ऊ त्यतातिर गएको भत्किया रहेछ यहाँ मात्रै अलिअलि रहेछ हाम्रो स्कुटर यहाँ पार्किङ के भयो कुट्टा खन्ट्याङ खन्ट्याङ गरे के हुन्छ म चाहिँ हामी फर्किन लगाएको आगो दुई मिनट भयो होला केही छैन रहेछ सबै कन्स्ट्रक्सन चल्दा रहेछ त्यही भएर हामी चाहिँ फर्किन लगाएको ल फर्क्यौँ हामी सर पुरै ओह्रालै छ के अरे सर भएर आउनु त्यसो सर हिँडेर जानु भनेको त्यसै हेरेर सुई आग भएर आउने
जस्तो लाग्ने भाइ डेन्जर ठुलो भाइ कति धेरै मान्छेहरू आमै लर भएछ त सबै क्यामेरा त के हो र ल हामी चाहिँ एक राउन्ड घुम्यौँ साथीहरू अब चाहिँ फर्किन लाग्यो ल अहिले चाहिँ हामी फेरि उता एयरपोर्टतिरबाट आएर पनि घर आएर पनि फेरि भाटबाटै नि सेलो जानु लागेको साथीहरू एकछिन घुराहरूलाई घुमाउनुलाई अन्त केही नि छैन किन्नु पर्ने पनि छैन पैसा पनि छैन अहिले चाहिँ हामी महेन्द्र पुलबाट चिप्ले ढुङ्गातिर जाँदैछौँ आज चाहिँ शनिबारको दिन भएको भएर त्यति बजार खुल्ला छैन सेल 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 ल आइपुग्यो भाटबाट नि उयै छ त धरम बाबु पख घुन्टे झन् पख भने चाहिँ भनेको त ए यहाँ त पानी रहेछ यहाँ पानी रहेछ ल ल आगर होइन सानो खै मानबीलाई पनि एकचोटि खै म्याजिकको लागि हो कि छोरी ल यहाँ दिदीभाइ पुरा जुत्ता हेर्दै हुनुहुन्छ यहाँ बुढाहरू अल्छी मानेर बाबु बाबु यता हेर त है ल अर्को पोज ल फेरि अब अर्को फेरि ल फेरि अर्को यहाँहरूको पोजलाई भक्कु पान ल फेरि अर्को पोज ल फेरि अर्को पोज अहिले के हो त्यस्तो पोज दिदी र मान्दीको बाबा चाहिँ उहाँ आइसक्रिम लिनको लागि लाइनमा बस्नुहुन्छ आइसक्रिम खाने मान्छेहरू यता छ विच फ्लेभर डु यु वान्ट महेन्द्र पुल गएर काम है यहाँ त टाइम लाग्ने भयो ल अब चाहिँ हामी फर्केको काठमाडौँ बेकरी भनेको हाम्रो डेन्टिस्ट हो अरे डेन्टिस्ट हो कि डेन्टल हो अरे ल बुढाहरू चाहिँ आइसक्रिम खानु अँ डेन्टिस्ट हो कि डेन्टल हो भन्छन् क्या यता के पाएको अरे बाबु मामुको पेटमा कहाँबाट कुरा कालोमा पुग्यो अब अनि बाबु म नि म त कस्तो सेतो छु नि है मामु भन्दा नि है बेचारा एकैचोटि भन्न सकेर भुन्टेले मामु त कालो माइजी त कालो छ नि छ कि छैन बाबु कति मिठो देखेको टुट पढो टुट पढो ए खानु कस्तो मिठो सबै पिज्जा एकदम मिठो मिठो नि बाबुले पनि खाऊ त सानो कस्तो मिठो छ मिठो छ है पिज्जा Thank you.
अब एक्सप्रेसन हेर्नु न, मिठो भएर हो कि नमिठो भएर हो बाबु? एकदमै मिठो हो भाइ। तँ मानवीले खाइसक्यो ल, अब चाहिँ हामी खानपिन भयो, अब चाहिँ हामी फर्किन लागेको। बजारबाट पनि आइसकेँ, अहिले चाहिँ 6 पनि बजिसक्यो। म चाहिँ खाना बनाउन लाग्छु। तरकारी चाहिँ आलु छ, च्याउ छ, काउली छ, यो सबै मिक्साएर पकाउँछु म। बिहानको यहाँ चना आलुको तरकारी पनि छ, यो सबै मिसाइदिन्छु। अनि चाहिँ दुध हो, यो चाहिँ भोटे खर पकाइदिनु भएको फुपूले हामीलाई, के भन्छ अरे, चोटेकोलाई अनि भित्र चोटपटकहरू लगाएको हुन्छ नि, त्यो चाहिँ पछि फेरि बल्झिँदैन अरे, सन्चो हुन्छ अरे, अनि त्यही भएर बनाइदिनु भएको। हिजो अलिकति खाएँ, यो चाहिँ अहिले खाएर सक्नु, यहाँ भात बसेको छ, अब चाहिँ म तरकारी पकाउँछु। मेरो चाहिँ यो चाहिँ अचार हो, काँक्रा, गाजर, भटमासको तिल हालेर बनाएको, रेडी भयो। अनि त्यसपछि भात, अनि त्यसपछि यहाँ चाहिँ छ तरकारी। अनि अब चाहिँ पाक्यो, अब चाहिँ खाइन्छ, सुतिन्छ, होइन? अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। मन परेको भए लाइक सेयर गरिदिनु होला, अनि यदि नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हाम्रो साथसाथै देखाइदिइरहनु होला। ल त यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। अर्को भिडियो फेरि भेट्नेछु, तपाईँसम्मको लागि स्वस्थ रहनुहोस्, बेस्ट रहनुहोस्, हाँसी खुसी रहनु होला। हस् त, त्यो सी यु, बाई बाई।